तपाईहरु पनि यस्तो भिडियो बनाउन सक्नुहुन्छ। यस्तो भिडियो बनाउनको लागि सबैभन्दा पहिले क्यापकट एप्लिकेसन ओपन गर्नुहोस् र क्यापकट एप्लिकेसन ओपन गरिसकेपछि तपाई न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र न्यू प्रोजेक्टमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ तपाईलाई चाहिँ एउटा चाहिँ स्क्रिनशट लिनु छ र स्क्रिनशट लक स्क्रिनशट लिनु छ र त्यसपछि एउटा कार या बाइक रेसिङ को चाहिँ एउटा भिडियो क्लिप लिनु छ। म भिडियो क्लिप को लिंक डिस्क्रिप्सन मा दिने छु, तपाई त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। जस्तै यहाँ तपाई हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ इम्पोर्ट गरिदियो दुईटै र त्यसपछि तपाईलाई स्क्रिनशट लिनु पर्ने छ ड्याड मेसेज अनि म ड्याड मेसेज को। त्यसपछि तपाई यहाँ ओभरले मा क्लिक गर्नुस् र ओभरले मा क्लिक गरिसकेपछि एड ओभरले मा क्लिक गर्नुस् र एड ओभरले मा क्लिक गरिसकेपछि तपाईलाई दुईटा चाहिँ मेसेज को चाहिँ स्क्रिनशट लिनु पर्ने छ। यहाँ तपाई हेर्न सक्नुहुन्छ मैले चाहिँ स्क्रिनशट को यहाँ चाहिँ एउटा स्क्रिनशट को इम्पोर्ट गरिदिएछु र त्यसपछि तपाई साइज मिलाउनुहोस् कहाँ हाल्न चाहनुहुन्छ भनेर। जस्तै म यहाँ हाल्न चाहन्छु। त्यसपछि फेरि एड ओभरलेमा क्लिक गर्नुहोस् र एड ओभरलेमा क्लिक गरिसकेपछि तपाई यहाँ अर्को चाहिँ जुन स्क्रिनशट हुन्छ त्यो हाल्नुहोस्। यो तलमा चाहिँ गर्नुहोस्। हेर्न सक्नुहुनेछ र यो दुईटा स्क्रिनशट को बीचमा चाहिँ ग्याप दिनुहोस् र ग्याप दिइसकेपछि तपाई यहाँ यो जुन लास्ट एन्डिङ छ त्यो चाहिँ फर्स्ट जुन फोटो छ त्यसमा मात्र राख्नुहोस् र राखिसकेपछि तपाई साउन्ड इम्पोर्ट गर्नुहोस्। साउन्ड को लिंक मैले डिस्क्रिप्सनमा पनि दिने छु। जस्तै मैले यहाँ साउन्ड इम्पोर्ट गरे त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ त्यसपछि तपाई यहाँ जुन मेसेज छ त्यसको चाहिँ स्क्रिन मिलाउनुहोस् सेकेन्ड मिलाउनुहोस्। जस्तै म मिलाइरहेको छु। यहाँ हेर्न सक्नुहुनेछ अलि जुम गरिदिनु होला यसलाई त्यसपछि मिलाउनु होला। जस्तै यसलाई यतिमा हेर्न सक्नुहुन्छ त्यसपछि यसलाई अलि यहाँ फर्स्ट फोटोसम्म ल्याइदिनुहोस् र यो चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ भिडियो बनिसकेको छ र यसरी नै तपाई आफ्नो भिडियो इजिली बनाउन सक्नुहुनेछ। जस्तै हेर्न सक्नुहुनेछ जुन यहाँ एन्डिङ हुन्छ त्यसलाई रिमुभ गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ र माथि यहाँ माथिबाट यहाँ तपाई इम्पोर्ट गरेर एक्सपोर्ट गरिदिनु होला। एक्सपोर्ट गरेपछि तपाई हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ जुन भिडियो बनाएको छ त्यो चाहिँ ग्यालेरीमा सेभ भइरहेछ र यहाँबाट तपाई टिकटकमा शेयर पनि गर्न सक्नुहुनेछ।